हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरू सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईँहरूलाई क्लास 8 को मोरल एजुकेसन पढाउँदै आइरहेको छु भनेदेखि आज भने मैले तपाईँहरूलाई युनिट 5 को हाम्रो लेसन 1 रहेको छ, जहाँ चाहिँ हामीले चाहिँ टपिक रहेको छ हाम्रो डिसिप्लिन एन्ड पोजिटिभ थिङ्किङ। तपाईँहरूलाई डिसिप्लिन भनेको त थाहा नै होला है, अनुशासन हैन। पोजिटिभ थिङ्किङ भनेको सकारात्मक विचार हैन। पोजिटिभ थिङ्किङ भनेको चाहिँ सकारात्मक विचार। ल अब हामीलाई मानिलिउँ है, एउटा कुरा मानिलिउँ कि हामीले जहिले पनि आफ्नो परिवार होस् हैन, आफ्नो साथीभाइ होस् अथवा आफ्नो आफन्तजनसँग होस् अथवा बाहिर आफ्नो सराउन्डिङमा किन नहोस्, अनुशासनमा बसेर काम त गर्नुपर्छ हैन। अनुशासन भनेको आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्ने, आफूभन्दा सानोलाई माया गर्ने, राम्रो काम गर्ने, अनैतिक कामहरू नगर्ने हैन, समयअनुसार चल्ने, अनावश्यक कुराहरू नगर्ने, अर्काको ब्याकबाइटिङ नगर्ने हैन। आफ्नो अनुशासनमा रहेर भन्नुको मतलब कस्तो भनेदेखि आफ्नो काम, आफ्नो ड्युटीलाई, आफ्नो रेस्पोन्सिबिलिटी के छ आफ्नो लाइफको त्यो कुरालाई फुलफिल गर्ने, त्यसरी चाहिँ लाइफ बिताउनुलाई भनिन्छ डिसिप्लिन। डिसिप्लिन भनेको अनुशासन, जो चाहिँ हरेक मान्छेलाई, हरेक सिटिजनलाई चाहिँ समाजमा हैन, आफ्नो कम्युनिटीमा चाहिँ अनुशासन भन्ने कुरा पालन गर्न एकदमै जरुरत हुन्छ। म्यानरलेस हुनु भएन, राम्रोसँग मान्छेसँग पोलाइट भएर बोल्नु पर्यो हैन, झै झगडा गर्नु भएन, मिलेर बस्नु पर्यो, सबैसँग मिलेर काम गर्न पर्यो। यसमा के भन्छ, सबै केमा पर्छ त, अनुशासनमा पर्ने गर्दछ। सरी। अब हाम्रो अर्को रहेको छ पोजिटिभ थिङ्किङ। पोजिटिभ थिङ्किङ भनेको के हो त, सकारात्मक विचार। हामीले नेपालीमा भन्नु पर्दाखेरि सकारात्मक विचार भनेको कस्तो खालको विचार त, हामीले कुनै पनि कुरा नराम्रो नसोच्ने, राम्रो सोच्ने, हरेक कुरालाई पोजिटिभ वेमा सोच्ने। कुनै पनि कुरा अरूले नेगेटिभ वेमा, कुनै पनि अर्को मान्छेले नेक्स्ट पर्सनलाई चाहिँ हामीलाई नकारात्मक कुराहरू गरिरहेको छ केही कुरा भने पनि हामीले कसरी हुन्छ त्यो कुरालाई पोजिटिभ वेमा आफूले पनि सोच्ने र उसलाई पनि कसरी हुन्छ सुधार गर्नपट्टि लाग्ने हैन। कुनै पनि समाजमा, आफ्नो परिवारमा हैन, आफ्नो सराउन्डिङमा होस्, आफ्नो स्कुलमा होस्, जुनसुकै ठाउँमा किन नहोस्, हरेक किसिमको व्यक्तिहरू हुन्छन्। कोही सकारात्मक सोच भएको मान्छे हुन्छन्, कोही नकारात्मक सोच भएको मान्छेहरू हुन्छन् हैन। सबै मान्छेलाई बाई बर्न सबैजना राम्रो क्यारेक्टर लिएर आएको त भन्ने हुँदैन हैन। सबै मान्छेलाई हुर्किँदै गएपछि, बढ्दै गएपछि एजले हैन, अब हरेक कुराहरू सिक्दै गएपछि मान्छेले सकारात्मक विचारहरू ल्याउँछन्, कसैले नकारात्मक विचारहरू ल्याउँछन्, कसैले राम्रो कामहरू गर्छन्, कसैले नराम्रो कामहरू गर्छन् हैन। समाजमा हुन्छ यस्तो कुराहरू। भनेदेखि पोजिटिभ थिङ्किङ भनेको चाहिँ कस्तो भनेदेखि राम्रो सोच्ने, भनिन्छ नि अन्त भला तो जगत भला। राम्रो सोच्नुपर्छ, राम्रो काम गर्नुपर्छ, आफूलाई रिटर्नमा राम्रो आउँछ। वाट यु सो यु रिप, इङ्ग्लिसमा भन्नुपर्दाखेरि। यसलाई फेरि अर्को वेमा भन्नुपर्दाखेरि आफूले जे दिन्छौ त्यही पाउँछौ हैन। आफूले राम्रो गर्छौ, राम्रो रिटर्नमा पाउँछौ। नराम्रोको व्यवहार गर्छौ, नराम्रै कुरा रिटर्नमा पाउँछौ। राम्रो सोच बनाउँछौ, राम्रै विचार गरेपछि राम्रै कुरा आफूलाई लाइफमा हासिल गर्न सक्छौ। नराम्रो थिङ्किङ, नराम्रो विचार आफूले लगाउँछ त नराम्रो विचारको परिणाम पनि भोग्नु पर्दछ। किनकि नराम्रो विचार गरेपछि नराम्रो काम हुन्छ, नराम्रो काम भएपछि त्यसको परिणाम आफूले भोग्नुपर्ने हुन्छ हैन त। त्यही भएर हामीलाई सधैँ चाहिँ के गर्नुपर्छ, एउटा अनुशासनमा रहेर एज अ सिटिजन, एज अ फ्यामिली मेम्बर हैन, एज अ ह्युमन बिङ आफ्नो अनुशासन के हो त, म छोरी मान्छे हो अथवा छोरो मान्छे हो, डजन्ट म्याटर, तर कस्तो हुनु पर्यो भनेदेखि अनुशासनमा बसेर, नैतिकतामा बसेर काम गर्नु पर्यो। सकारात्मक सोच बनाउनु पर्यो, चाहे त्यो परिवारभित्र होस्, चाहे त्यो समाजमा होस्, चाहे आफ्नो त्यो स्कुलमा होस्, आफ्नो साथीभाइसँग होस् हैन, आफ्नो रिलेटिभसँग होस्, आफ्नो मातापितासँग होस्, आफ्नो दाजुभाइ दिदीबहिनीसँग, इच एन्ड एभ्री पर्सनसँग हामीले कस्तो हुनु पर्यो, अनुशासनमा रहेर सकारात्मक सोचले चाहिँ लाइफ अगाडि बढाउनु पर्छ। यसरी हामीले लाइफ अगाडि बढाउँदाखेरि कस्तो हुन्छ भनेदेखि हामीलाई चाहिँ हामी स्वस्थ, हामी दिमागी हालतमा स्वस्थ हुन्छौँ हैन। हामीलाई कुनै किसिमको सुख दुःख सङ्कटहरू आइपर्दैन, किनकि हामीले जुनै पनि कामहरू गर्दाखेरि अनुशासनमा रहेर गऱ्यौँ हैन। स्कुल टाइममा गयो, टाइममा आयो, होमवर्क टाइममा गऱ्यो, टाइममा सक्यो, टाइममा सुत्यो, टाइममा खायो, टाइममा ब्रस गर्यो, टाइममा नुहाइधुवाइ गर्यो भनेदेखि के समस्या हुन्छ त, हुँदैन नि। सकारात्मक सोच राख्यौ हैन,
भन्यो भने हामीलाई कुनै पनि किसिमको लाइफमा प्रब्लम हुँदैन, हामी त्यो मेन्टली हामी हरास हुँदैनौँ। द्याट्स वाइ वी सुड फलो, वी सुड रेस्पेक्ट, वी सुड फलो द अनुशासन मिन्स डिसिप्लिन. We should respect it and we should follow our discipline. We should stay in our discipline and we should think always in positive way, not to thinking negative way. Always we must think in positive way. सकारात्मक सोचमा चाहिँ सकारात्मक तरिकाले सोच्नु पर्ने हुन्छ इच एन्ड एभ्री कुराहरूलाई। बुझ्नुभयो नि? तपाईहरुले आफ्नो हेर्नु किताबमा पनि हेर्न सक्नुहुन्छ, आफ्नो बुकमा, अथवा मैले यहाँनिर देखाइरहेको छु यसमा पनि हेर्न सक्नुहुन्छ है। त पिक्चरमा घर छ हैन, यहाँनिर अब कसै मान्छेहरूले काम गरिरहेको छ, कसैलाई बेल्चाले यहाँनिर केही बालुवा तानिरहेको छ हैन, कसैले बोकिरहेको छ, कसैले कोदालो खनिरहेको छ हैन। यसरी नै सबैजना मिलेर राम्रो तरिकाले काम गरेको छ हैन। यसरी नै हामीले पनि पोजिटिभ थिङ्किङ राखेर अनुशासनमा बसेर आफ्नो इच एन्ड एभ्री कुराहरूलाई रेस्पेक्ट गरेर काम गर्नु पर्यो। यहाँ चाहिँ के छ त, अब आफूभन्दा ठुलो मान्छेसँग बसेको छ एउटा सानो बाबु, अनि ठुलो मान्छेसँग बसेर चाहिँ उसले एकदमै आदर सत्कारको साथ गफ गरिरहेको छ, कुरा गरिरहेको छ, पोजिटिभ कुराहरू उसलाई साटफेर गरिरहेको छ हजुरआमाले र नाति नातिना अथवा बच्चाले भन्यो होइन। त्यस्तै हामीले एउटा नानी सुतिरहेको छ, सुत्नुको मतलब कस्तो भनेदेखि टाइममा सुत्नु, टाइममा उठ्नु, टाइममा आफ्नो काम गर्नु, टाइममा खानु हैन। यो इच एन्ड एभ्री ह्युमन बिङलाई जरुरत छ है। किनभनेदेखि यदि हामीलाई ह्युमन बडीको निड अनुसार हाम्रो मानव शरीरलाई 8 घण्टा सुत्न जरुरत हुन्छ। हामीले 8 घण्टा सुत्यौँ, आफ्नो मर्निङ टाइममा उठ्ने टाइममा उठ्यौँ, आफ्नो डेली कामहरू गर्यौँ हैन, प्रे गर्यौँ, खाजा खायौँ, होमवर्क गर्यौँ, आफ्नो कामहरू गर्यौँ दिनभरि भनेदेखि हामीलाई कुनै पनि किसिमको मेन्टली टर्चर हुँदैन। हामी फिजिकली पनि मेन्टली पनि हामी विक हुँदैनौँ र हामीलाई थकान पनि हुँदैन। त्यही भएर टाइममा सुत्न, खान, बस्न, पोजिटिभ थिङ्किङ इच एन्ड एभ्री पार्टहरू चाहिँ हामी ह्युमन बिङलाई जरुरत छ है भनेर यहाँ पिक्चरमा पनि देखाएको छ। यहाँ पिक्चर हेरेर पनि तपाईँहरूले अलिकति त बुझ्न सक्नुहुन्छ यो लेसनलाई तपाईँहरूले भने। ल अब यहाँ हेरौँ है त, लर्निङ एचिभमेन्टमा के छ नि त। अब यहाँनिर टु डेभलप एन एटिट्युड अफ पोजिटिभ थिङ्किङ, के गर्ने त, पोजिटिभ थिङ्किङ यानि कि सकारात्मक सोचहरूलाई चाहिँ कसरी हुन्छ विकास गर्ने, अथवा राम्रो कुराहरू पढेर हो कि, राम्रो किताबहरू पढेर हुन्छ कि, इन्सपिरेसन कामहरू गरेर हुन्छ कि, इन्सपिरेसनल भिडियोहरू सुनेर हुन्छ कि, इन्सपिरेसनल अडियोहरू सुनेर हुन्छ कि, आफ्नो बुवा आमाको सहयोग गरेर आफ्नो साथीभाइसँग राम्रोसँग बोलेर हुन्छ कि, कसरी हुन्छ हैन। सकारात्मक विचारको चाहिँ डेभलप गर्ने, विकास गर्ने, आफूभित्र र आफूले अरूलाई पनि इन्सपायर गर्ने। टु इम्प्लिमेन्ट द एस्पेक्ट्स अफ पोजिटिभ थिङ्किङ इन प्र्याक्टिस, के गर्ने त, इम्प्लिमेन्ट भनेको आफ्नो लाइफमा चालु गर्ने, यानि कि त्यसलाई सुचार गर्ने। राम्रो खालको पोजिटिभ थिङ्किङ सकारात्मक सोच भएको कामहरू छ भनेदेखि त्यसलाई हामीले आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्ने, लगाउने र त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने। कसरी हुन्छ, राम्रो विचार लिएर आएर आफ्नो लाइफमा पनि इम्प्लिमेन्ट गर्ने र अरूलाई पनि इम्प्लिमेन्ट गर्नको लागि इन्सपायर गर्ने, मोटिभेट गर्ने भन्नु खोजेको। टु अप्लाई द सेल्फ रिलायन्ट स्किल थ्रु पोजिटिभ थिङ्किङ, के गर्ने त, पोजिटिभ थिङ्किङ अथवा सकारात्मक विचार जसको हेल्पबाट, जसको थ्रुबाट चाहिँ के गर्ने त, आफूभित्र भएको राम्रो पक्षलाई औँलाउने, खेलाउने, निकाल्ने र त्यसलाई राम्रो तरिकाले आफ्नो डेली लाइफमा युज गरेर त्यसलाई के भन्छ अप्लाई गरेर आफू पनि इन्सपायर हुने, अरूलाई पनि मोटिभेट गर्ने, अनि राम्रो कामहरू गर्ने, परिवार, समाज, स्कुल, आफ्नो सराउन्डिङ, साथीभाइ, आफन्त, नातागोत सबैको लागि राम्रो खालको काम गर्ने, जसले चाहिँ हामीले गरेको कामले चाहिँ हाम्रो आउने पिँढीले हेरेर चाहिँ उनीहरूले अझै त्योभन्दा राम्रो काम गर्ने, इन्सपायर हुन्, मोटिभेट हुन्, त्यस्तो किसिमको कुराहरू भन्न खोजेको छ यहाँनिर। अब हामी जाँदैछौँ लेसन 1, युनिट 5 को लेसन 1, लास्ट लेसन रहेको छ हाम्रो, लास्ट युनिट रहेको छ, जहाँ चाहिँ हामी लेसन 1 मा पढ्न जाँदैछौँ रिग्रेट। रिग्रेट भनेको तपाईँहरूलाई थाहा छ, रिग्रेट भनेको के हो? रिग्रेट भनेको पश्चाताप। रिग्रेट भनेको चाहिँ पश्चाताप है। पश्चाताप भनेको के हो त? जस्तै मानिलिउँ है, आज मैले चिया पकाउँदै थिएँ हैन, मानौ मैले आज मर्निङ टाइम भयो, मैले चिया पकाउँदै थिएँ, चिनी र नुन सँगसँगै राखेको थियो, मैले नुनलाई चाहिँ चिनी सम्झेर चियामा हालिदिएँ। अब के भयो त, म त झुक्किएँ, चियामा त गुलियो हुनु पर्ने नुनले भइदियो, मलाई कति पश्चाताप भयो, ओहो हेत्तेरी मैले त्यो राम्रोसँग हेरेर नहालेको भएदेखि, राम्रोसँग हेरेर चिनी भनेर नुन नहालिदिएको भएदेखि चिया कति मिठो हुन्थ्यो, यति चियाको दुधको पानीको सत्यानाश भएन भन्ने मलाई रिग्रेटफुल हुन्छ नि हैन।
त्यस्तै खालको भन्न खोजेको। रिग्रेट भनेको पश्चाताप। कुनै पनि हतारमा अथवा कुनै पनि काम गरेको कामले नेगेटिभ थिङ्किङ राखेर गरेको काम अथवा कुनै पनि ठाउँमा गरिएको आफ्नो एक्टिभिटीले जुन हामीलाई त्यसले नराम्रो ठाउँमा लान्छ, नराम्रो परिणाम दिन्छ भनेदेखि हामीलाई पछि अन्ततः हामीलाई रिग्रेट हुन्छ, यानि कि पश्चाताप हुन्छ। किनकि नराम्रो कुराको, नराम्रो विचारको, नराम्रो कामको परिमाण हमेसा हामीलाई अन्ततः नराम्रो परिमाण नै भोग्नुपर्ने हुन्छ। नराम्रो कामको परिणाम हामीलाई नराम्रै मिल्छ, कुनै पनि हालतमा राम्रो मिल्दैन। त्यसपछि हामीलाई के हुन्छ, रिग्रेट हुन्छ, यानि कि पश्चाताप हुन्छ कि मैले यो काम किन गरेँ, मैले यो काम गर्नु हुन्थेन, सायद मैले त्यो समयमा त्यो काम नगरेको भएदेखि आज म यो ठाउँमा हुन्थेन भन्ने मलाई रिग्रेट फिल हुन्छ। त्यस्तोलाई भनिन्छ पश्चाताप। ओके ल, एक्सपेक्टेड बिहेभियरहरूमा छ टु आइडेन्टिफाई द पोटेन्सियल अफ वान्स सेल्फ। के गर्ने त, आफूभित्र भएको सकारात्मक कुरा, मभित्र के ट्यालेन्ट छ, मभित्र स्ट्रेन्थ के छ, मैले के चाहिँ गर्न सक्छु त भन्ने कुराको चाहिँ आफ्नो त्यो सेल्फ आइडेन्टिटीलाई पत्ता लगाउने र त्यसअनुसार चाहिँ आफूले चाहिँ त्यो आफ्नो एक्टिभिटीलाई सुचार गर्ने, चालु गर्ने, आफ्नो डेली लाइफमा चाहिँ के गर्ने, एक्टिभेट गर्ने पत्ता लगाएर। टु वर्क सेल्फलेसली विथ फुल डिभोसन। के गर्ने त, जहिले पनि आफ्नो लागि होस् अथवा अरूको लागि होस्, काम गर्दाखेरि जहिले पनि के गर्ने, विदाउट एनी काइन्ड अफ सेल्फिसनेस, कुनै पनि स्वार्थरहित काम गर्ने, स्वार्थ बिना, जसमा चाहिँ आशा नहोस्, स्वार्थपन नहोस् होइन। योबाट मैले यसलाई, यो मान्छेलाई यति हेल्प गरेँ भनेदेखि भोलिको दिनमा यसले मलाई योभन्दा बढी गर्छ, अथवा मैले यसको यति काम गरिदिएँ भनेदेखि यसले मलाई यति धेरै पैसा दिन्छ, हुन्छ नि। त्यो टाइपको चाहिँ सेल्फिस टाइपको, आफ्नो लागि मात्र सोचेर अरूको लागि नसोच्ने टाइपको काम नगर्ने। उसको जेसुकै होस्, म आफू खुसी हो न होइन, त्यस्तो किसिमको सेल्फिस, स्वार्थी नबन्ने, काममा डिभोटेड भएर लाग्ने होइन। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ होइन, अहिले एक्जाम आउँदैछ कसैको होइन, मिड टर्म, अब कसैको क्लास टेस्ट आइरहेको छ भनेदेखि एकदमै डिभोटेड भएर तपाईँले क्लासको एक्जामको लागि लाग्नु भएन भनेदेखि त तपाईँ फेल हुनुहुन्छ नि त होइन। अब एकदमै डिभोटेड भएर लाग्दिनु भयो भनेदेखि फर्स्ट हुनुहुन्छ, उस्तै पऱ्यो पास पनि हुनुहुन्छ होइन, उस्तै पऱ्यो फर्स्ट पनि हुन सक्नुहुन्छ। त्यसलाई भन्छ डिभोसन। टु गिभ अप द सेन्स अफ भ्यानिटी। के गर्ने त, सेन्स अफ भ्यानिटी। भ्यानिटी भनेको चाहिँ के हो भनेदेखि घमण्ड। टु गिभ अप द सेन्स अफ भ्यानिटी भनेको घमण्ड भनेको कुरा यति नराम्रो कुरा हो जो चाहिँ मान्छेमा छ भनेदेखि त्यसले चाहिँ आफूलाई बर्बाद गरेर छोड्छ, यानि कि नराम्रो गर्छ, नराम्रो परिणाम दिन्छ उसलाई, उसको लाइफमा कहिले पनि खुसी हुँदैन त्यस्तो घमण्डी बनेको मान्छेहरू। त्यही भएर हामीलाई घमण्डी बन्न हुँदैन। यदि हामीभित्र त्यस्तो किसिमको सेन्स छ, त्यस्तो किसिमको हाम्रो विचार छ कि हामी त्यति धेरै घमण्डी छौँ भन्ने हामीलाई फिल हुन्छ भनेदेखि त्यो कुरालाई गिभ अप गर्ने, रिमुभ गर्ने लाइफबाट। त्यसलाई कसरी हुन्छ, बिस्तारै बिस्तारै हटाउँदै लाने आफ्नो घमण्डीपनलाई, यानि कि नराम्रो कामहरू गर्ने जुन किसिमको घमण्ड हुन्छ मान्छेभित्र होइन। म यस्तो पो हो त, मैले सबै गर्न सक्छु, म जस्तो कोही पनि छैन भन्ने हुन्छ नि एक किसिमको घमण्ड मान्छेमा, अलिकति कोही मान्छेहरूमा त्यस्तो किसिमको कुराहरू चाहिँ कसरी हुन्छ, आफूले बिस्तारै बिस्तारै रिमुभ गर्ने र गिभ अपै गर्ने त्यस्तो कुराहरूलाई। टु बी पोलाइट, फरबियरिङ एन्ड ट्रस्टफुल पर्सन। के गर्ने, सधैँभरि मान्छेसँग आफूभन्दा सानो होस्, ठुलो होस् होइन, राम्रो होस्, नराम्रो, जस्तोसुकै सिचुएसन किन नहोस्, सबैसँग पोलाइट भएर बोल्ने, विनम्रसँग बोल्ने। हरेक कुराहरू, अब नराम्रो कुरा सहने भन्ने त हुँदैन होइन। सानोतिनो कुराहरू, ह्युमन रिलेसनसिप भइसकेपछि मान्छेको सम्बन्धहरूमा के हुन्छ भनेदेखि सानो सानो कुराहरू, झैझगडा हुन्छ एउटै घरमा बसेपछि होइन। कुनै बेला स्कुलमा एउटै क्लासमा बसिसकेपछि साथीमा पनि अलिकति सानोतिनो झगडाहरू हुनसक्छ, नमिलमिलाप हुनसक्छ, अलिकति त्यहाँ कुरामा खटपट आउनसक्छ होइन। त्यस्तो बेलामा के हुन्छ, एउटा सहन सक्ने क्षमताको बिल्डअप गर्ने, एग्रेसिभ नहुने, कसरी हुन्छ आफ्नो रिसलाई कन्ट्रोल गर्ने होइन, घमण्डीपनलाई तोड्ने, कसरी हुन्छ पिसफुली काम गर्ने र पोलाइट भएर बोल्न सक्ने त्यो किसिमको ह्याबिटको चाहिँ बिल्डअप गर्ने। र जहिले पनि विश्वासिलो मान्छे बन्ने कोसिस गर्नुपर्छ, चाहे त्यो म होस्, चाहे तपाईँहरू होस् होइन, चाहे अरू कुनै अन्य मान्छेहरू किन नहोस्, सबैजनाले चाहिँ विश्वासिलो मान्छे बन्न जरुरत छ। किनकि मान्छेको एकचोटि विश्वास तोड्यो भनेदेखि त्यो मान्छेलाई विश्वास गर्न धेरै गाह्रो हुन्छ। हमेसा शङ्का लाग्छ, शक लाग्छ, नराम्रो लाग्छ, यो मान्छे पहिला यस्तो गर्थ्यो, कतै यो अझै पनि छ कि होइन, यो मान्छे यस्तो खराब थियो नि, अब नि यो के थाहा चेन्ज भएको छ कि छैन भन्ने किसिमको हुन्छ नि त हामीलाई कुरा होइन। ट्रस्टफुल काम गर्ने, यो मान्छे यदि चोर थियो अहिले पनि पैसा चोर्छ कि बा के थाहा होइन,
भन्छ एउटा विश्वासिलो एकचोटि चोरेको चोर सधैँको चोर नभनोस् के हुन्छ नि त्यस्तो किसिमको कामहरू नगर्ने जसले गर्दा चाहिँ आफ्नो आइडेन्टिटी गुमाउनु परोस् जसले गर्दा चाहिँ आफूले अरूले चाहिँ तपाईँलाई नराम्रो तरिकाले सोचोस् त्यस्तो किसिमको काम नगर्ने प्राउडली फिल गर्ने आनन्दले बोल्ने पोलाइट भएर विनम्रसँग बोल्ने दुई चारवटा कुराहरू सहेर लाइफमा अगाडि बढ्ने कोसिस गर्ने र जहिले पनि अरूको होस् अथवा आफ्नो फ्यामिलीसँग होस् विश्वासिलो पात्र बन्ने कोसिस गर्नुपर्छ अलवेज अर्को रहेको छ टु कन्ट्रोल एङ्गर एन्ड बी पेसेन्ट के गर्नु त जहिले पनि अब हामी त ह्युमन बिङ हो नि त होइन हामी जनावरलाई त हामीलाई रिस उठ्छ चारवटा खुट्टा चलाएर हिँड्ने जसले बोल्न सक्दैन त्यस्तो जनावरलाई त रिस उठ्छ भनेदेखि हामी त भगवानले हामीलाई दुईटा हात खुट्टा दिनुभएको छ होइन दिमाग दिनुभएको सोच्नको लागि मन दिनुभएको छ माया गर्नको लागि हात दिनुभएको छ गोडा दिनुभएको छ हिँड्नको लागि काम गरेर परिश्रम गरेर खानको लागि भनेदेखि हामीसँग त इच एन्ड एभ्री कुरा छ नि हामी किन रिसाउने अरूले केही कुरा भन्दैदेखि त्यो कुरालाई आफ्नो भित्र किन एक्टिभेट हुन दिने नराम्रो नेगेटिभ भाइबलाई होइन कसरी हुन्छ राम्रो कुरा पोजिटिभ कुरा सोच्ने कसरी हुन्छ आफ्नो रिसलाई आफ्नो नराम्रो कुराहरूलाई कन्ट्रोलमा ल्याउने त्यस्तो कुराहरूलाई रिमुभ गर्ने इभन लाइफबाट र धैर्य धारण भन्ने कुरा एउटा प्यासेन्स भन्ने कुरा मान्छेमा एकदम धेरै चाहिन्छ जस्तै तपाईँहरूको मानिलौँ 2 घन्टाको 2.5 घन्टाको अथवा 3 घन्टाको एक्जाम छ अरे है तपाईँहरूको मानिलौँ अब 2 घन्टाको 3 घन्टा एक्जाममा तपाईँहरूले एकदमै हतार गरेर लेख्नु होला होइन तर प्यासेन्सको साथ यति क्वेसनको लागि म यति एन्सर लेख्छु यति एन्सरलाई म यति टाइममा भ्याउँछु है भनेर चाहिँ प्यासेन्सले काम गर्नुभयो भने एकदमै फ्लुएन्सीमा काम गर्नुभयो भनेदेखि त राम्रो हुन्छ नि त एन्सर पनि तपाईँको मार्क्स राम्रो आउँछ त्यही भएर के गर्ने काम गर्दाखेरि धैर्य धारणको साथ प्यासेन्सको साथ चाहिँ काम गर्ने भनेर भन्नु खोजेको चाहिँ यहाँनिर हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ ओके अर्को रहेको छ टु ट्रान्सफर पोजिटिभ थिङ्किङ एन्ड बिहेभियर के त छ यहाँनिर टु ट्रान्सफर पोजिटिभ थिङ्किङ एन्ड बिहेभियर जहिले पनि के गर्ने त पोजिटिभ थिङ्किङ सकारात्मक विचार र सकारात्मक व्यवहारहरूलाई चाहिँ जहिले पनि के गर्ने त एकले अर्कामा आदान प्रदान गर्ने भन्न खोजेको म मेरो घरमा मेरो 5 जना मान्छे हुनुहुन्छ है मानिलियो म भए मेरो मम्मी मेरो बाबा मेरो दादा त्यसपछि मेरो हस्बेन्ड अब हामी सबैजनामा के हुनु पर्यो त पोजिटिभ थिङ्किङ सकारात्मक विचार हुनु पर्यो त्यसमाथि फेरि के हुन्छ राम्रो किसिमको व्यवहारहरू हुनु पर्यो एकजना रिसायो भनेदेखि अर्को रिसाउनु भएन होइन अर्कोले एउटा नराम्रो कुरा गर्यो भनेदेखि त्यो कुरालाई एग्रेसिभ भएर सोच्नु भएन अलिकति प्यासेन्स राखेर ठिक छ उसलाई रिस उठेको छ अहिले अलिकति काम डाउन भएर काम गरौँ न भनेर चाहिँ आनन्दले सोचेर राम्रो तरिकाले कसरी हुन्छ प्यासेन्सको साथ राम्रो व्यवहार गर्ने राम्रो सोचको आदान प्रदान गर्ने एकअर्कामा इन्स्पायरिङ हुने एक दुसरालाई भनेर भन्न खोजेको ओके ल अब यहाँनिर हामी जाउँ प्यासेजमा चाहिँ 2 hours have already elapsed. I could not sleep. 2 घन्टा बितिसक्यो अहिलेसम्म पनि म निदाउन सकेको छैन म सुत्न सकेको छैन In other days, by this time I used to be in deep sleep. I would have already fallen asleep if the incident had not taken place during the day. के भनेको छ त यहाँनिर यदि यो टाइममा चाहिँ म एकदम यो 2 घन्टासम्म मलाई निद्रा लागेको छैन होइन यति धेरै समय भइसक्यो म सुतेको पनि आई कुडन्ट स्लिप म निदाउन सकिरहेको छैन यति समयमा अरू दिनहरूमा त म यो समयमा त एकदमै भारी निद्रा एकदमै काल निद्रामा पुगिसकेको हुन्थेँ होइन म एकदम सुतिसकेको हुन्थेँ निदाइसकेको हुन्थेँ यो घटनाले गर्दाखेरि दिनमा भएको जुन घटना थियो त्यसले गर्दाखेरि म निदाउन सकिनँ भनेर भनेको छ अब के घटना रहेछ हामी त्यो पढ्नु है त अब हामी नवीन्द्र चेन्जेस हिज साइड उसले आफ्नो साइड बदल्यो अनि कि लेफ्ट साइड कतापट्टि फर्केर सुतेको थियो उसको आफ्नो साइड चेन्ज गर्यो एक्चुअली आई वाज पार्टली रङ इन द्याट केस इट इज क्वाइट कमन द्याट देयर क्यान बी सम फल्ट एन्ड डिस्प्युट्स while playing with friends. I should have tolerated even if other quarreled. Everyone used to tell me I was tolerant. What would they say from tomorrow? के भयो त नवीन्द्र चाहिँ के गरेको रहेछ आफ्नो साथीहरूसँग खेल्न गएको रहेछ
खेल्न जाँदाखेरि चाहिँ अलिकति अब खेल्न गइसकेपछि हार जित राम्रो नराम्रो त भइ नै जान्छ ग्रुपिङमा खेल्दाखेरि। त्यहाँ एउटा त्यस्तो किसिमको सिक्वेन्स आएको रहेछ जहाँ चाहिँ उसलाई चाहिँ नराम्रो लागेको रहेछ, त्यो एउटा ऊ रिसाएको रहेछ, एग्रेसिभ भएको रहेछ। त्यो कुराले गर्दा चाहिँ उसलाई त्यो जुन दिनमा भएको घटना थियो जसले गर्दा चाहिँ उसलाई रातभरि निद्रा आइरहेको रहेछ र उसले निद्रामा पनि सुत्नुभन्दा अगाडि यही सोचिरहेको रहेछ कि मलाई सबैजनाले चाहिँ मेरो साथीहरूको अगाडि चाहिँ म एकदमै ज्ञानी छु, राम्रो छु, होइन, हल्ला गर्दिनँ, धैर्य धारण गर्ने क्षमता मसँग धेरै छ, म ज्ञानी छु भन्ने सबैले सोच्थ्यो भनेदेखि भोलिबाट मलाई अब सबैले कसरी सोध्छ होला, किनकि म त्यति एग्रेसिभ भएँ भनेर चाहिँ उसले सोचिरहेको छ। कसले त? नवीन्द्रले। When we play a game, it is obvious that somebody wins and somebody loses. Why should we play games if we can't accept the result? Moreover, we were not playing a big game. It was simply a football competition in our own school. के भनेको छ त? नवीन्द्रले चाहिँ खेलमा यानि कि खेलमा हार र जित त भइहाल्छ, एउटाले हार्छ अर्कोले जित्छ अथवा अर्कोले जित्छ एउटाले हार्छ। यो हामीले चाहिँ यो गेमको यो रिजल्टलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ, चाहे त्यो हार होस् चाहे जित होस्, होइन। सानो एउटा गेम नै थियो, त्यस्तो ठुलो केही पनि थिएन भनेर चाहिँ उसले भनेको छ। स्कुलको एउटा गेम कम्पिटिसन नै थियो, त्यस्तो ठुलो त केही पनि थिएन। We were there to play football, not to fight. हामी त्यहाँ फुटबल खेल्नको लागि गएको थियौँ, रमाइलो गर्नको लागि गएको थियौँ, झगडा गर्नको लागि गएको त थिएनौँ। We wasted our energy in fighting that we were supposed to use in games. I had heard that one who cannot identify his or her own potential or misuses the potential never get a good result. Today's incident proved this. उसले के भनेको छ त? स्कुलमा एउटा सानो फुटबल खेल्ने गेम भइरहेको थियो, त्यसमा हार र जित डेफिनेटली हुन्थ्यो, त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्थ्यो। कुनै ठुलो इस्यु पनि थिएन, गेममै मात्र थियो जसलाई हामीले फाइट गरेर त्यसमा झगडा गरेर बिताउनु पर्ने जरुरत पनि थिएन। त्यही फाइटलाई, त्यही झगडा गरेर जुन टाइममै हामीले वेस्ट गर्यौँ त्यसलाई चाहिँ हामीले गेममा खेलेर बिताउन सक्छौँ, रमाइलो कुरा गरेर बिताउन सक्थ्यौँ, होइन। तर हामीले अनावश्यक कुराहरू गऱ्यौँ, अनावश्यक फाइट गऱ्यौँ, होइन, जुन चाहिँ हामीलाई जरुरत थिएन फुटबल खेल्ने टाइममा। त्यस कारणले चाहिँ आफूले चाहिँ आफ्नो पोटेन्सियल पत्ता लगाउन चाहिँ एकदम जरुरत छ। आफ्नो राम्रो कुरा पत्ता लगाउन मान्छेलाई एकदमै जरुरत छ। त्यो कुरा फिल गर्नु पर्यो, आफूले आइडेन्टिफाई गर्नु पर्यो, त्यो कुरा प्र्याक्टिसमा ल्याउनु पर्यो, ताकि भोलि गएर कुनै पनि किसिमको नराम्रो रिजल्ट नहोस्, किनकि नराम्रो कामको परिणाम सधैँभरि नराम्रै हुन्छ। यो कुराले चाहिँ मलाई यो घटनाको आज यो फुटबलमा जुन झगडा भयो स्कुलमा, त्यो घटनाले चाहिँ मलाई धेरै कुरा सिकायो, अथवा यो कुरा सिकायो कि आफ्नो पोटेन्सियल भन्ने कुरा चाहिँ मान्छेले चिन्नुपर्छ र त्यस अनुसार काम गर्नुपर्छ। यदि आफ्नो पोटेन्सियल, आफ्नो ब्रेन, आफ्नो स्ट्रेन्थ, आफ्नो ट्यालेन्ट मान्छेले चिन्न सकेन भनेदेखि चाहिँ सधैँभरि त्यसको चाहिँ ब्याड रिजल्ट आउँछ भनेर चाहिँ मैले यो कुरा आज सिकेँ भनेर उसले भनेको छ। कसले त? नवीन्द्रले। I should not have gone to fight just because our opponent friends cheated to get higher score. मलाई होइन, आफ्नो साथीसँग जुन उसले मलाई गेममा चिट गर्यो त्यसको लागि हामीले झगडा गर्न जानु जरुरत थिएन, मैले झगडा गर्न जानु जरुरत डेफिनेटली थिएन। I should have pointed out their fault and started to play again. I should not have kicked them that way. मैले उनीहरूको गल्ती पत्ता लगाएर तिमीले यो गल्ती गर्यौ है भनेर पत्ता लगाएर हामी फेरि गेम पनि खेल्न सक्थ्यौँ। मैले उसलाई लात्तीले हान्न, किक गर्न, यानि कि बक्सिङ मार्न त जरुरत थिएन नि भनेर उसले आफूलाई फिल गरिरहेको, त्यो कुराहरू सोचिरहेको छ। नवीन्द्रले आफ्नो कुराहरू आफ्नै मनमा दिमागमा धेरै कुराहरूलाई सोचिरहेको छ। I was also beaten up by them. उनीहरूले पनि मलाई पिटे र मैले पनि उनीहरूलाई किक गरेँ, यानि कि पिटे। There was quarreling. त्यहाँ ठुलै किसिमको झगडा परिरहेको थियो, हल्ला भइरहेको थियो। Some friends of my team ran away later on. They should not have been so selfish and opportunist. मेरो केही साथीहरू चाहिँ त्यहाँबाट भागेका थिए, त्यस्तो स्वार्थी र उनीहरूलाई चाहिँ सही मौकामा सही ठाउँमा राम्रो तरिकाको अपनायो गर्ने, त्यो कुराहरूको सदुपयोग गर्ने र मौका पाएपछि त्यस्तो नराम्रो साथीलाई जरुरत हुँदाखेरि चाहिँ त्यसरी भाग्ने, त्यो राम्रो होइन भनेर चाहिँ उसले सोचिरहेको छ। They were saying sorry later on. That was entirely meaningless. पछि उनीहरूले सरी भने तर त्यो एकदमै मिनिङलेस थियो, अर्थहीन थियो। त्यो टाइममा सरी भनेपछि मिस्टेक गरिसकेपछि सरी भएर भनेपछि त्यो अर्थहीन थियो। They even didn't know that one can be a social being only if
he or she give up selfishness. उनीहरूले त्यो पनि सोचेका थिएनन् कि मान्छे भएर हामीलाई राम्रो बन्नको लागि, राम्रो ह्युमन बिङ बन्नको लागि चाहिँ आफ्नो स्वार्थ छोड्नुपर्छ हैन। आफ्नो स्वार्थ चाहिँ रिमुभ गर्नुपर्छ लाइफबाट, स्वार्थरहित कामहरू गर्नुपर्छ। नो वान क्यान बी benefited if we act selfishly. I forgot that if we do not do something with full devotion, it cannot be accomplished properly. के भनेको छ त बिहान नवीन्द्रले? कुनै पनि मान्छेले स्वार्थरहित काम गरेन भनेदेखि उसलाई कहिले पनि सक्सेस मिल्दैन, त्यो कामले उसलाई बेनिफिटेड हुँदैन, यानि कि सकारात्मक कुराहरू गरेन भनेदेखि त्यो कुराले चाहिँ उसलाई फाइदा दिँदैन, लाइफमा राम्रो किसिमको पोजिटिभ भाइब दिँदैन हैन। त्यसकारण चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन कि सेल्फलेसली काम गर्नुपर्छ है। यदि हामीले केही काम गर्दैछौँ भनेदेखि एकदमै डिभोटेड भएर, एकदमै डेडिकेटेड भएर लाग्नुपर्छ भनेर भनेको छ। त्यसरी गर्यो भनेदेखि मात्र हाम्रो काम सफल हुन्छ, नत्र भए काम सफल हुँदैन। Those who ran away from the ground thinking that they will be defeated or will be beaten up, then they are entirely selfish creature. त्यो टाइममा जहाँ उनीहरू झगडा पर्यो, फाइट पर्यो हैन, एकअर्कामा फाइट के गर्दै थिए हैन, त्यो टाइममा जो चाहिँ साथीहरू त्यसरी भागे हैन, उनीहरू त्यहाँबाट भागे र उनीहरूले त्यहाँनिर के सोच्यो भनेदेखि यदि हामीले गेम जितेन भनेदेखि पनि हामीले पिटाइ खान्छौँ, अथवा गेम जित्छौँ अथवा पिटाइ खान्छौँ, गेम हार्छौँ अथवा पिटाइ खान्छौँ भने चाहिँ उनीहरू चाहिँ एकदमै आफ्नो लागि सेल्फिस भएर सोचेर उनीहरू त्योबाट भागे नि त हैन। त्यो सोचेर उनीहरूले भागे। त्यस्तो भनेदेखि उनीहरू धेरै स्वार्थ बने, स्वार्थी साथीहरू थिए। हाउ क्यान वी से द्याट दे आर डिभोटेड टुवर्ड देयर ड्युटी? कसरी भन्न सक्छौँ कि उनीहरू चाहिँ आफ्नो ड्युटीमा डिभोटेड थिए, यानि कि एकदम डेडिकेटेड भएर लागेको थिए भन्ने कुरा। दे फरगट देयर ड्युटी एन्ड डिभोसन। उनीहरूले आफ्नो दायित्व, आफ्नो कर्तव्य र आफ्नो काममाथिको डेडिकेसन बिर्सेको थिए, आफ्नो जुन खेल्नको लागि, जुन कामको लागि गएको थिए त्यो बिर्सेको थिए। डिभोसन इन एनी वर्क क्यान बी रिफ्लेक्टेड इन देयर प्रिजर्भेन्स। मान्छेको कस्तो भनेदेखि त्यो मान्छे कतिको यो काममा डेडिकेटेड छ त भन्ने कुरा उसको प्रेजेन्टमा भइरहेको कामले, उसको एक्टिभिटीले, उसको प्रेजेन्टेसनले देखाउँछ, त्यहाँनिर रिफ्लेक्ट हुन्छ, झल्किन्छ उसको काममा, उसको व्यवहारमा भनेर भन्न खोजेको छ। Neither there was devotion to work in our Neither there was devotion to the work in our opponent team who tried to win the game by cheating, nor in ours. Yes, it is true. If we are not devoted to any work, it is better not to begin. He changed his side again. उसले फेरि आफ्नो ठाउँ जुनपट्टि साइडमा फर्केको थियो त्यो साइड फेरि बदलेर उसले के सोच्यो भनेदेखि कसैले यदि गेम खेलेको छ, गेम खेलेर कसैले चिट गर्छ, नराम्रो गर्छ भनेदेखि त्यसरी जित्छ भनेदेखि त्यो त राम्रो त डेफिनेटली होइन। तर हामीले चाहिँ के गर्नुपर्छ, एकदमै काममा डिभोटेड भएर, गेममा पनि एकदमै डिभोटेड भएर लाग्यो भनेदेखि हामीले चाहिँ जित्न सक्छौँ, त्यसको हामीले सही तरिकाले सदुपयोग गर्न पनि सक्छौँ। तर गेम खेल्दाखेरि चिटर यानि कि चिटर भन्नु मतलब चिटर भन्न खोजेको मैले होइन। गेम खेल्दाखेरि चाहिँ चिटिङ गर्नु भएन, चोरी गर्नु भएन, नचाहिने कामको तरिकाबाट चाहिँ उल्टो तरिकाले जित्नु भएन। त्यसरी जितेको चाहिँ त्यो अर्थहीन हुन्छ होइन, त्यसको कुनै भ्यालु हुँदैन। यदि हामीले काममा डिभोटेड भएर लाग्यो भनेदेखि त्यो कामको सक्सेसले हामीलाई खुसी दिन्छ, ह्याप्पिनेस दिन्छ होइन, हामीलाई बेनिफिटेड हुन्छ भनेदेखि हामीले चिटिङ गरेको कामबाट चाहिँ सधैँभरि हामीलाई बेनिफिटेड हुँदैन र हामीले नराम्रो बाटोमा हिँड्ने गर्छौँ भनेर भन्न खोजेको छ। र उसले आफ्नो ठाउँ बदलेको छ सुत्नको लागि। Our referee अमृत ब्रदर ट्राइड टु स्टप अस फ्रम फाइटिङ। हाम्रो रेफ्री, जुन फुटबलमा रेफ्री हुन्छन् होइन, गेम, उसले चाहिँ हामीलाई रोक्ने कोसिस गर्दै थियो, हामीले झगडा लगायौँ, जुन फाइट गरिरहेको थियो एकअर्कामा होइन। I was impulsive at the time and said something bad to him. Of course, I had heard that educated people must be polite. मैले चाहिँ त्यो रिसको झगडामा, त्यो रिसको बेलामा चाहिँ मैले रेफ्रीलाई पनि एउटा नराम्रो शब्द बोलेको थिएँ होइन, जुन चाहिँ एकदमै नराम्रो हो। मलाई थाहा छ कि धेरै पढेको मान्छे, ज्ञानी मान्छेले त्यस्तो शब्दहरू बोल्न सुहाउँदैन भन्ने कुरा, त्यो राम्रो कुरा होइन, त्यस्तो अनपोलाइट भएर बोल्नु, पोलाइट नभइकन बोल्नु राम्रो होइन भन्ने कुरा अफकोर्स मलाई थाहा छ। I have seen such examples, but I forgot that these things while fighting. यस्तो किसिमको एक्जाम्पलहरू मलाई थाहा थियो, मैले पढेको थिएँ, मैले बुझेको छु, तर त्यो झगडाको टाइममा, त्यो रिसको टाइममा मैले बिर्सेँ त्यो कुराहरू। If we cannot practice what we have learned,
how can we say that our learning is good, successful? How can we say that he or she is well educated if he/she fights with his or her friends? के भनेको छ त यहाँनिर चाहिँ एक्जाम्पलमा चाहिँ यदि हामीले राम्रो किसिमको कामहरूले सुनेको छौँ भनेदेखि बुझेको छौँ भनेदेखि हामीले त्यसलाई प्र्याक्टिस गरेन भनेदेखि त्यो कुरा अर्थहीन हुन्छ। हामीले त्यो कुरा बिर्सिँदै जान्छौँ हैन। हामीले डेली लाइफमा प्र्याक्टिस गरेन भनेदेखि त्यो हाम्रो सक्सेस हुन सक्दैन। हाम्रो लाइफमा त्यो कुराहरू हामीलाई सक्सेस हुनु छ भनेदेखि राम्रो किसिमको कामहरू चाहिँ प्र्याक्टिस गर्न जरुरत छ हैन। जहाँ चाहिँ के भनेको छ त हाउ क्यान वी से द्याट ही अर सी इज वेल एडुकेटेड। जो आफ्नो साथीभाइसँग झगडा गर्छ, बाँच्छ, नराम्रो काम गर्छ, रिसराग गर्छ, पिटाइ खान्छ, पिटाइ पनि गर्छ, चिटिङ गर्छ भनेदेखि ऊ कसरी सक्सेसफुल हुनसक्छ त? त्यस्तो साथीभाइहरू कसरी चाहिँ राम्रो हुनसक्छ? कसरी चाहिँ वेल एजुकेटेड मान्छे हो भन्ने कुरा बुझ्न सक्छ त यहाँबाट? त डेफिनेटली हुँदैन भनेर आफूले आफूलाई क्वेसन गरिरहेको छ। I had some kind of vanity that I was strong, powerful while fighting with friends. मसँग एउटा त्यस्तो किसिमको घमण्ड भन्छ। भ्यानिटी भनेको घमण्ड छ जसले चाहिँ म आफूले आफूलाई सोध्छु म एकदम पावरफुल छु, म एकदम स्ट्रङ छु, म फाइट गर्न सक्छु, म एकदम त्यस्तो किसिमको एउटा घमण्ड छ। अदरवाइज वाइ सुड आई बी रेडी टु बिट अदर? होइन भनेदेखि म किन चाहिँ अरूलाई पिट्नलाई, अरूसँग झगडा गर्न चाहिँ अगाडि बढेँ? म भित्र त्यस्तो किसिमको घमण्ड छ र न म अगाडि बढेँ त भनेर आफूले आफूलाई क्वेसन गर्दैछ नवीन्द्रले। I had heard a story of a frog that died as his stomach burst while climbing and swallowing it up for being great. I could not learn the lesson from this story too. Those who do not take lesson from reading, seeing and or hearing have to suffer. जो मान्छेले चाहिँ पढेर, जानेर, देखेर, बुझेर पनि त्यो कुराहरू आफ्नो लाइफमा लेसनको रूपमा लिँदैन, बुझ्दैन भनेदेखि त्यस्तो मान्छे सधैँभरि दुःख पाउँछ। जसरी भ्यागुतको एउटा कथा सुनेको थिएँ मैले। उसले चाहिँ भ्यागुता चाहिँ मरेको रिजन के थियो भनेदेखि स्टोमक चाहिँ ब्रस्ट भएर पड्केर हुन्छ नि, अब त्यो कस्तो भन्दाखेरि धेरै फुलेर स्वेलिङ भएर चाहिँ त्यसरी चाहिँ एउटा भएर मरेको थियो भन्ने कुराहरूबाट मैले स्टोरी एउटा स्टोरी सुनेर पनि मैले यो स्टोरीबाट चाहिँ केही पनि लेसन लिएको थिइनँ कि केही कुरा पढेर, हेरेर, बुझेर पनि धेरै कुरा सिक्नुपर्छ हामीले। यदि सिकेन भने आफै सफर गर्छ भन्ने कुरा चाहिँ कसरी चाहिँ यो लेसनबाट मैले सिकेको थिइनँ। सरी, यो लेसन मान्छेले त्यसरी सिकेन भनेदेखि दुःख पाउँछ भनेर भन्न खोजेको छ। Recalling the day's incident, I find myself perfect fool. Why should I have been envious even if the opponent team had won the match? मैले आजको दिन सम्झिँदाखेरि हैन मलाई आफूलाई एकदम मूर्ख फिल हुँदैछु म आफू। किनभने जसरी भए पनि उनीहरूले टिमले हैन जिते पनि के भयो त? उनीहरूले जसरी जिते पनि म किन एग्रेसिभ हुनु पर्थ्यो त्यो टाइममा? जितिसकेपछि त सक्यो नि। what would I lost so much? मैले के चाहिँ त्यस्तो पनि हारेको थिएँ कि जसको लागि म त्यस्तो एग्रेसिभ भएँ? They would shout the slogans of their victory and I should have been quiet. उनीहरूले जित्यो, हामीले जित्यो भनेर एकदमै हल्ला गर्न सक्थ्यो हैन? भिक्ट्री भनेको जित्नु। र मैले हारेँ भनेर म चुप लाएर बसेको भए भइहाल्थ्यो। Those who are envious to others' success, they can never do any progress. जो चाहिँ अरूको खुसीमा, अरूको सक्सेसमा, अरूको सफलतामा चाहिँ खुसी हुँदैन त्यस्तो मान्छेले चाहिँ लाइफमा केही पनि प्रोग्रेस गर्न सक्दैन, केही पनि उन्नति गर्न सक्दैन। त्यस्तो डाडे घमण्डी टाइपको मान्छेले। इट्स ओभर नाउ, टु मच भइसक्यो, बन्द गरिदिए यस्तो सोच्नको लागि। I would not be envious. I would rather take inspiration and do something good. Some of the friend of opponent team beat me. I can take revenge of that. Oh, that is very bad habit. के भनेको छ त उसले? त्यो टाइममा चाहिँ मेरो साथीले जितेर के भयो त? त्यस कुरालाई चाहिँ मैले राम्रो तरिकाको लिएको भए भइहाल्थ्यो नि हैन? म त्यसमा नराम्रो मान्न पर्ने के रिजन थियो? त्यसलाई मैले इन्स्पिरेसनको रूपमा लिएर, उत्साहनको रूपमा लिएर चाहिँ मैले त्यसको हेल्पबाट अरूभन्दा धेरै काम गर्न सक्थेँ हैन? त्यसको लागि मैले रिसले चाहिँ आफ्नो साथीलाई पिट्न कुनै जरुरत थिएन। त्यसलाई त रिभेन्ज हो हैन? त्यसको रिभेन्ज लिन मलाई किन जरुरत छ? यस्तो मैले सोचे भने त्यो त ब्याड ह्याबिट हो नि त, नराम्रो ह्याबिट हो भन्ने कुरा उसले फिल गरिरहेको छ। If I start working with the sense of revenge, everyone will be my enemy. Enemy भनेको दुश्मन है। I will never do such things.
I would follow the path of forgiveness and eventually they will follow the same path. के भनेको छ त उसले, मैले हैन रिभेन्ज यानि कि बदलाको भावना लिएर काम गरेँ भनेदेखि त म सबैको दुश्मन हुन्छु। इनेमी भनेको दुश्मन, सबैको दुश्मनी हुन्छ हैन। म यस्तो काम त पक्कै पनि म कहिले पनि गर्दिनँ। म यस्तो काम कहिले पनि गर्दिनँ। मैले जहिले पनि के गर्नुपर्छ त, आफूले गल्ती गरेको छ भनेदेखि उसलाई माफी दिने क्षमता राख्नुपर्छ हैन। पोजिटिभ तरिकाले सोच्नुपर्छ। अनि त्यसपछि न मैले गरेको कामबाट अरूले पनि केही सिक्छन्, अरूले पनि त्यही बाटोमा हिँड्छन् भनेर उसले सोच्दैछ। One who drinks अमृत should never get the result of hemlock यानी कि poison. I will share these things tomorrow at school to my friends. यस्तो किसिमको one who drinks, त्यस्तो मान्छे जसले चाहिँ पिउँछ अमृत, जसले चाहिँ त्यस्तो किसिमको नराम्रो कुराहरूको चाहिँ दिमागमा पिउँछ भनेदेखि त्यस्तो मान्छेले चाहिँ कहिले पनि राम्रो कुरा पाउन सक्दैन। त्यसको पोइजन, त्यस्तो किसिमको नराम्रो कुरा ड्रिङ्क गरेको पोइजन सधैँभरि, पोइजन चाहिँ दिमागमा सधैँभरि भइरहन्छ, जसले चाहिँ हामीलाई इफेक्ट गर्छ। यस्तो किसिमको कुराहरू मैले आफूले पनि राख्नु हुँदैन, अरूलाई पनि राख्न दिनु हुँदैन, अरूलाई पनि इन्स्पायर गर्नुपर्छ। यस्तो किसिमको कुराहरू मैले सेयर गर्नुपर्छ मेरो साथीसँग भन्ने कुरा चाहिँ उसले सोचेको छ। I will tell all of them to reconcile by forgetting whatever happened last day and continue our study and game together. म चाहिँ मेरो साथीहरूसँग सबैसँग हिजो जे पनि भयो त्यसको लागि माफी देऊ अथवा क्षमा गरौँ हैन। जे भयो भयो सक्यो, त्यसको लागि हामी त्यो कुराहरू नदोहोऱ्याउँ। अब हामी मिलेर पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ त्यसरी चाहिँ एक किसिमको एउटा कुरा सोच्यो। I will even tell them that I could not sleep because of this incident and there is a negative effect of anger and jealousy on our health too. म उनीहरूलाई यो पनि भन्छु कि यही इन्सिडेन्टले गर्दाखेरि दिनमा जुन झगडा भएको थियो हामीले हारेर हैन, यही इन्सिडेन्टले गर्दाखेरि म रातभरि सुत्न पनि सकिनँ हैन। अनि यो इन्सिडेन्टले चाहिँ मलाई कस्तो फिल भयो भनेदेखि यसले चाहिँ मलाई नेगेटिभ विचारहरू लिएर आयो, म रिसाएँ, एङ्गर भएँ, जेलसी भयो होला हैन। यस्तो किसिमको कुरा राम्रो हैन, यस्तो किसिमको सोच आयो त्यो घटनाले, त्यो कुरा विच इज नट गुड, जुन दिमागको लागि पनि राम्रो होइन र शरीरको लागि पनि राम्रो होइन भनेर म आफ्नो साथीहरूसँग सेयर गर्नेछु भनेर भनेको छ। Actually today's incident is the outcome of anger. साँच्चै वास्तवमा भन्ने हो भनेदेखि आजको चाहिँ घटनाको चाहिँ प्रमुख जड भनेको, प्रमुख आउटकम भनेको चाहिँ के हो भनेदेखि एङ्गर हो। प्रमुख जड भनेको के हो त, एङ्गर हो, रिस हो भनेको छ। I had heard that anger and fire cause devastating effect even if they are small in size. मैले जहिले पनि मैले धेरै सुन्ने गरेको थिएँ अथवा सुन्ने गरेको छु कि रिसले चाहिँ जहिले पनि के गर्छ त, नराम्रो निम्त्याउँछ, त्यसले नराम्रो किसिमको असर गर्छ, सबै ध्वस्त बनाउँछ। चाहे त्यो रिस सानो होस् या ठुलो होस्, डजन्ट म्याटर, चाहे त्यो यत्रो सानो झिनो किन नहोस्, तर एउटा रिसले गर्दाखेरि धेरै ठुलो प्रब्लम आउन सक्छ लाइफमा, त्यसले धेरै ठुलो इफेक्ट गर्न सक्छ नकारात्मक। इट इज ट्रु, एङ्गर इज नट समथिङ टु सप्रेस अर कन्ट्रोल। सही एउटा कुरा सही हो कि झगडा रिस भनेको त्यस्तो कुरा हो जो चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ, जुन चाहिँ हामीले दबाउन सक्दैनौँ, हामीबाट अगाडि आइदिइहाल्छ। इट इज अ थिङ द्याट सुड नट बी अलाउड टु जेनेरेटेड इन अस। यो यस्तो किसिमको नकारात्मक कुरा हो, नराम्रो कुरा हो जो हाम्रो आफूभित्र चाहिँ जेनेरेट हुन दिनु हुँदैन। इफ देयर वाज नो एङ्गर द्याट इन्सिडेन्ट वुड नट टेक प्लेस एन्ड आई वुड नट बी थिङ्किङ सो लट अफ थिङ्स टिल नाउ। यदि त्यो रिस मसँग नभइदिएको भएदेखि होइन, मसँग रिस त्यसरी नभइदिएको भएदेखि आज यो घटना चाहिँ के हुन्थ्यो, घट्ने थिएन होइन, मैले सोचिरहेको पनि हुन्थिनँ भनेर उसले सोचिरहेको छ। One who learn from mistakes and correct them is a great person. Of course, I learned so many things from the incident today. This is what we call one learns from experience. I will share all this to my friends tomorrow so that they will get chance to improve themselves. Of course, होइन, पक्कै पनि मान्छेले जहिले पनि हरेक घटनाबाट केही न केही सिक्ने गर्दछ, धेरै कुराहरू सिक्ने गर्दछ। त्यही भएर नै भनिन्छ प्र्याक्टिस मेक अ म्यान पर्फेक्ट भन्नुपर्दा र
जहिले पनि मान्छेलाई एक्सपिरियन्सले चाहिँ जहिले पनि केही न केही धेरै कुराहरू सिकाउँछ, एक्सपिरियन्सले धेरै कुराहरू सिकाउँछ। र म यो मेरो साथीहरूलाई यो फिलिङ्सहरू म सेयर गर्छु भोलि, होइन, म सेयर गर्नेछु। र यो कुराबाट चाहिँ उनीहरूले पनि नराम्रो कुराहरूलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ र गर्नेछन् पनि भनेर यो कथा नभनौँ, यो सानो एउटा प्यासेज चाहिँ यहीँ टुङ्गिएको छ, जहाँ हामी समरी पनि हेरिहालौँ, होइन। वान मस्ट आइडेन्टिफाई हिज अर हर ओन पोटेन्सियल एन्ड वर्क विथ फुल डिभोसन। जहिले पनि एउटा मान्छेले, ह्युमन बिङले, चाहे त्यो केटा मान्छे होस् चाहे केटी मान्छे होस्, के काम गर्नुपर्छ त एकदमै चाहिँ हार्डवर्किङको साथ, एकदमै डिभोसनको साथ, एकदमै परिश्रमी भएर चाहिँ काममा त्यो आफ्नो पोटेन्सियल चाहिँ दिनुपर्छ आफ्नो काममा। सेल्फिसनेस, जेलसी एन्ड भ्यानिटी टेक पिपल टुवर्ड्स अ perilous path, whereas forgiveness, trust, politeness and politeness take them towards the progress. स्वार्थी मान्छे, होइन, जहाँ चाहिँ झगडालु किसिमको व्यवहार हुन्छ, होइन, जेलस हुने, कस्तो भन्छ, लोभी हुन्छ, त्यस्तो मान्छेले के गर्छ, जहिले पनि कस्तो गर्छ, आफ्नो बर्बादीको तर्फ लाग्छ, नराम्रो कामको तर्फ लाग्छ, उसको उन्नति हुँदैन, प्रगति हुँदैन भनेर भन्न खोजेको छ। त्यसैमाथि जहाँ चाहिँ हामीले पेसेन्स राख्छौँ, होइन, क्षमा गर्न सक्ने क्यापेसिटी राख्छौँ एकअर्कालाई भनेदेखि यस्तो मान्छेको चाहिँ बिस्तारै बिस्तारै भोलिको दिनमा प्रोग्रेस यानि कि उन्नति प्रगति हुन्छ। एङ्गर इज एनदर फ्याक्टर द्याट डिस्ट्रोइज पिपल। एउटा रिस भनेको एउटा त्यस्तो एउटा मेन कुरा हो जसले चाहिँ मान्छेलाई खतम गर्छ, शेष गरिदिन्छ, विलासिलता बनाइदिन्छ। त्यस्तो किसिमको डेन्जर कुरा एङ्गर भनेको, त्यस्तो खतरनाक कुरा हो। वान हु इज इक्वल माइन्डेड इन either situation is victory and loss can be happy person in the life। यदि होइन हामीले चाहिँ इक्वल माइन्डले सोच्ने हो भनेदेखि एउटा जित र हार भनेको त केही पनि होइन नि। जित र हार हरेक मान्छेको लाइफमा हुन्छ, चाहे त्यो खुसी मान्छे होस् चाहे दुखी मान्छेको होस्, हरेक लाइफमा हार र जित त हुन्छ, राम्रो पक्ष र नराम्रो पक्ष त हुन्छ डेफिनेटली, होइन। यो त इक्वल कुरा हो नि त, जहाँ नराम्रो छ त्यहाँ राम्रो पनि छ, जहाँ राम्रो छ त्यहाँ नराम्रो पनि छ। हरेक कुरा सबै कुरा पर्फेक्ट भने त हुँदैन नि भन्ने कुरा उसले भनेको छ यहाँनिर समरीमा। इफ वी एक्सटेन्ड गुड नलेज इट हेल्प्स टु इम्प्रुभ अदर्स एन्ड मेक एभ्री वान ह्याप्पी। के भनेको छ त्यहाँनिर, यदि हामीले चाहिँ आफूभित्र भएको राम्रो किसिमको ज्ञानको चाहिँ कुराहरूलाई चाहिँ हामीले अगाडि बढायौँ भने, हामीले त्यसलाई इम्प्लिमेन्ट गर्यो आफ्नो लाइफमा भनेदेखि चाहिँ हामीलाई के गर्छ त, के को कुराको इम्प्रुभ गर्छ त, हामीलाई चाहिँ नराम्रो किसिमको अनह्याप्पिनेस, जेलसी भयो, सेल्फिसनेस भयो, होइन, एङ्गर भयो, भ्यानिटी हो, यस्तो किसिमको कुराहरू चाहिँ हटाउनको लागि मद्दत गर्छ यदि हामीले चाहिँ आफ्नो पोटेन्सियल पत्ता लगाएर, आफ्नो नलेज पत्ता लगाएर त्यस अनुसार काम गऱ्यो भनेदेखि। त्यसरी गऱ्यो भनेदेखि नराम्रो कुरा पनि के हुन्छ त, हटेर जान्छ, त्यस्तो कुराहरू रिमुभ गरिन्छ, होइन, भनेदेखि राम्रो कुराको इन्सपायर हुन्छ र सबैजना सबै तरिकाले खुसी भएर बस्न सक्दछन् भनेर भनेको छ। ल अब हामी एक्सर्साइज पार्ट हेरौँ है त। ओके, एक्सर्साइज पार्टमा चाहिँ म तपाईँहरूलाई हिन्ट्स दिनेछु र हिन्ट्स बुझेको आधारमा तपाईँहरूले आफ्नो घरमा बसेर एन्सर प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, 1 नम्बरमा रहेको छ म्याच द फलोइङ्स एन्ड मेक सेन्टेन्सेस। हामीलाई यहाँनिर चाहिँ म्याच गर्नलाई यहाँनिर वर्डहरू दिएको, सेन्टेन्सहरू दिएको छ, हामीलाई म्याच गर्नुपर्ने छ। जहाँ चाहिँ हामीलाई एफ नम्बरसम्म दिएको छ, होइन, 1 2 3 4 5 6वटा दिएको छ भने अर्को एन्सर बीमा चाहिँ 5वटा मात्र दिएको छ, जहाँ चाहिँ हामीलाई एउटा चाहिँ हटाउँछौँ है यसमा। ओके, हामीले सही यहाँनिर जोडा मिलाइसकेपछि एउटा सेन्टेन्स बनाएर चाहिँ लेख्नुपर्ने छ, फुल सेन्टेन्स लेख्नु पऱ्यो यहाँनिर। ओके, ल यहाँबाट सेन्टेन्स बनाउनु पर्ने छ हामीलाई। एमङ फ्रेन्ड, पहिला 3टा हेरौँ है त। एमङ द फ्रेन्ड पिपल दोज हु हेभ नो डिभोसन। अर्कोमा के छ त, गुड थिङ्स दोज हु डु नट इम्प्रुभ देम सेल्फ सुड बी सेल्फिस। बीमा के छ हेरौँ है त, बीमा पनि ए नम्बरमा छ बेटर नट बिगिन द वर्क टेल एभ्री वान देयर वाज अ फुटबल म्याच ह्याभ टु सफर सुड नट बी सेल्फिस। अब यसको एन्सर हामी जोडा मिलाउँछौँ है त। एमङ द फ्रेन्ड, साथीहरूको बिचमा के भएको थियो, देयर वाज फुटबल म्याच भएको थियो नि त, होइन। पिपल भनेपछि के हुन्छ त, पिपलको हामी लास्टमा हेरौँ, मैले त बुझ्न सकिरहेको छैन पिपलको चाहिँ, हामी पहिला सीको हेरौँ है त। अब त्यसपछि दोज हु हेभ नो डिभोसन बेटर नट बिगिन द वर्क। जोसँग डिभोसन छैन काम गर्न गए त्यस्तो मान्छेले चाहिँ कामलाई चाहिँ स्टार्ट नगर्दा नै हुन्छ।
गुड थिङ्स टेल एभ्रिवान, राम्रो कुरा सबैलाई भन्नुपर्छ. दोज हु डु नट इम्प्रुभ देमसेल्फ ह्याभ टु सफर, जसले आफूलाई सुधार्दैन त्यस्तो मान्छेले त डेफिनेटली सफर गर्छ ढिलो चाँडो होइन. सुड बी सेल्फिस सुड नट बी सेल्फिस, यानि कि हामीले चाहिँ यो बी नम्बरको चाहिँ मैले एन्सर लेखिनँ यहाँनिर, किनभने मैले एन्सर पाइनँ. ई नम्बरको एन्सरको एन्सर मैले पाइसकेको छु. अब यसबाट तपाईँहरूले सेन्टेन्स बनाउनुपर्छ. एमङ द फ्रेन्ड देयर वाज अ फुटबल म्याच. नरेन्द्र वाज प्लेइङ फुटबल विथ हिज फ्रेन्ड. देयर वाज अ फुटबल म्याच एमङ द फ्रेन्ड भनेर पनि तपाईँहरूले सेन्टेन्स बनाउन सक्नुहुन्छ. अर्को रहेको छ दोज हु हेभ नो डिभोसन बेटर नट टु बिगिन द वर्क. जो मान्छेसँग डिभोसन छैन त्यस्तो मान्छेले काम सुरुवात नगर्दा बेटर भनेको छ. यसरी तपाईँहरूले सेन्टेन्स बनाउनु पऱ्यो होइन. गुड थिङ्स वी सुड अलवेज टेल गुड थिङ्स टु एभ्री वान भनेर पनि तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ होइन. अथवा लेसनलाई रिलेटेड राखेर पनि तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ. ओके, म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिएको छु, त्यसको आधारमा तपाईँहरूले गर्नु होला. 2 नम्बरमा रहेको छ कपी डाउन द राइट सेन्टेन्सेस. हामीलाई सही एन्सर चाहिँ कपीमा सार्नु पर्नेछ. एन्ड दे आर एज दे आर, सही एन्सरलाई सही ठाउँमा कपीमा सार्नु पऱ्यो. एन्ड रिराइट द रङ सेन्टेन्सेस बाई करेक्टिङ देम. सही एन्सरलाई हामीले कपीमा सार्नु पऱ्यो भनेदेखि गलत भएको एन्सरलाई चाहिँ हामीले सही बनाएर चाहिँ मिलाएर चाहिँ सार्नु पर्नेछ. ओके, ए नम्बरमा रहेको छ फ्रेन्ड्स वर ग्यादर टु प्ले फुटबल म्याच. यस, दिस इज राइट. सो मैले यसको एन्सर जस्ताको त्यस्तै लेख्न सक्नुहुन्छ. बीमा रहेको छ इफ वी वर्क विथ सेल्फिस एटिट्युड इट हेल्प्स फर अदर वेलफेयर. हामीले स्वार्थ रमा रहेर काम गऱ्यो भने चाहिँ अरूको चाहिँ पदोन्नति उन्नतिको लागि सहयोग गर्छ भनेको छ. यो राइट एन्सर हो त? डेफिनेटली होइन. त्यही भएर हामीले यसमा सच्याएर लेख्न सक्छौँ. इफ वी वर्क विथ सेल्फलेस एटिट्युड, सेल्फलेस है, सेल्फलेस एटिट्युड इट हेल्प्स फर अदर्स वेलफेयर भनेर लेख्न सक्नुहुन्छ. सेल्फलेस है. सी नम्बरमा रहेको छ वी सुड नट इम्प्लिमेन्ट वाट वी हेभ लर्न्ड. वी सुड इम्प्लिमेन्ट है, वी सुड इम्प्लिमेन्ट वाट वी हेभ लर्न्ड. हामीले जे सिक्यौँ जे पढ्यौँ त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्नु जरुरत छ हाम्रो डेली लाइफमा भनेर भन्न खोजेको. यसलाई करेक्ट गरेर लेख्नु होला आफ्नो कपीमा. डी नम्बरमा रहेको छ वी हेभ टु टेक इन्सपिरेसन फ्रम अदर्स एन्ड एक्ट एकोर्डिङली. दिस इज अल्सो राइट. हामीले अरूबाट इन्सपायर हुनुपर्छ र त्यसअनुसार काम गर्नुपर्छ. त्यस्तोको त्यसै सार्न सक्नुहुन्छ. ई नम्बरमा रहेको छ वी सुड नट टेल गुड थिङ्स टु अदर. हामीले राम्रो कुराहरूलाई भन्न हुँदैन. के यो सही हो त? होइन नि होइन. त्यही भएर द्याट्स वाइ वी सुड से वी सुड टेल गुड थिङ्स टु अदर्स. एफ नम्बरमा रहेको छ वान हु लर्न्स फ्रम द मिस्टेक्स एन्ड इम्प्रुभ हिमसेल्फ इज अ वाइज पर्सन भनेको छ. जसले चाहिँ आफ्नो गल्तीलाई एक्सेप्ट गर्छ र त्यसलाई इम्प्रुभ गर्ने गर्छ त्यस्तो मान्छेलाई चाहिँ एकदम बुद्धिमानी विवेकी भनेर भन्ने गरिन्छ. राइट होइन त? अफकोर्स राइट. तपाईँले त्यही भएर यो पनि जस्तो त्यस्तै सार्न सक्नुहुन्छ. ओके, ल हामीले सही एन्सरलाई जस्तो त्यस्तै कपीमा सार्न पऱ्यो भनेदेखि रङ एन्सरलाई चाहिँ हामीले सच्याएर लेख्नुपर्ने हुन्छ सेन्टेन्स बनाएर. ओके, ल अब हामी 3 नम्बरमा जाउँ. 3 नम्बरमा रहेको छ एन्सर द फलोइङ क्वेसन्स इन सर्ट. ए नम्बरमा म तपाईँहरूलाई फर्स्टमा क्वेसन भनिदिन्छु, त्यसपछि हामी एन्सर हेर्नेछौँ. म तपाईँलाई हिन्ट्स भनिदिन्छु होइन. एमा रहेको छ वाट वाज द रिजन बिहाइन्ड द क्वारल अमङ फ्रेन्ड्स. साथीहरू बिचमा झगडा हुनुको रिजन के थियो. बी नम्बरमा रहेको छ वाट सुड वान नट डु इफ ही अर सी हेज टु नो डिभोसन टु वर्क. काममा डिभोसन छैन, डेडिकेसन छैन भनेदेखि चाहिँ किन काम गर्न जरुरत छैन. सी नम्बरमा छ वाट काइन्ड अफ पर्सन हेज टु सफर. कस्तो किसिमको मान्छेले चाहिँ सफर गर्छ. डी नम्बरमा रहेको छ विथ वाट एटिट्युड फिलिङ्स सुड नट वर्क. कस्तो किसिमको एटिट्युड कस्तो किसिमको व्यवहारबाट चाहिँ मान्छेले चाहिँ त्यो व्यवहार गर्नु हुँदैन, काम गर्नु हुँदैन, त्यस्तो व्यवहार गर्नु हुँदैन. यी नम्बरमा रहेको छ वाट सुड वी डु टु बिकम वाइज. हामीलाई बुद्धिमानी हुनको लागि वाइज हुनको लागि के गर्नुपर्छ भनेको छ. ओके, ल अब यसको एन्सर हेरौँ है त हामी. ए नम्बरमा रहेको छ वाट वाज द, एकदम सर्ट एन्सर लेख्नुपर्ने छ तपाईँहरूलाई पनि. वाट वाज द रिजन बिहाइन्ड द क्वारल अमङ फ्रेन्ड. बिकज वाट वाज द रिजन. द रिजन बिहाइन्ड द क्वारल अमङ फ्रेन्ड वाज फाइट इन द फुटबल म्याच. बी नम्बरमा रहेको छ वाट सुड वान डु नट डु. वाट सुड वान डु नट डु इफ ही अर सी हेज नो डिभोसन टु वर्क. वी
one should not do or one should not begin the work if he or she has no devotion to work. कोही काम सुरु गर्नु हुँदैन. C नम्बरमा रहेको छ what kind of person has to suffer? The people who have negative thinking, the people who is selfish, the people who do not work with devotion, they have to suffer. Okay. D नम्बरमा रहेको छ with what attitude feeling should one not work? With selfish attitude, हैन, bad behavior should not work. With what attitude feeling should not work? बुझ्नुभयो नि यसको आन्सर. कस्तो किसिमको एटिट्युडले चाहिँ फिलिङ सुड नट वर्क. ई नम्बरमा रहेको छ what should we do to become a wise? हामीलाई बुद्धिमानी बन्न के गर्नुपर्छ? What should we do? We should work selflessly with devotion if we want to become a wise भनेर तपाईँले एन्सर लेख्न सक्नुहुन्छ. ओके. अब हामी 4 नम्बरमा जाँदैछौँ. 4 नम्बरमा छ डु द फलोइङ्स. एमा रहेको छ तपाईँको क्वेसन. ए नम्बरमा रहेको छ इफ यु वर इन द प्लेस अफ अमृत ब्रदर इन द स्टोरी वाट वुड यु डु? मेक अ सर्ट रिपोर्ट अफ यर रोल. यदि स्टोरीमा अमृत ब्रदरको रोल तिमी भएको भएदेखि तिमी के गर्थ्यौ भन्ने कुरा भनेको छ यहाँनिर. अमृत ब्रदर भनेको तपाईँहरूलाई थाहा नै छ स्टोरीमा को हो त अमृत ब्रदरको पात्र. इफ आई वर इन द प्लेस अफ अमृत ब्रदर अफ कोर्स आई अल्सो ट्राइड माई बेस्ट टु स्टप देयर फाइट. यसरी नै तपाईँहरूले एउटा आफ्नो एन्सर लेखेर चाहिँ सर्ट क्वेसनको रिपोर्ट तयार गर्न सक्नुहुन्छ. ओके. बी नम्बरमा रहेको छ वाट टाइप्स अफ गेम डु यु प्ले एमङ द फ्रेन्ड्स. कस्तो किसिमको गेम चाहिँ तपाईँहरू साथीहरूको बिचमा खेल्नुहुन्छ तपाईँले. वाट क्यान यु डु टु एडप्ट पोजिटिभ थिङ्किङ एन्ड डिसिप्लिनरी रुल. मेक अ लिस्ट एन्ड प्रेजेन्ट इन यर क्लासरुम. हामीले चाहिँ आफ्नो साथीहरूमा चाहिँ के चाहिँ मैले चाहिँ तपाईँहरूले चाहिँ के गेम खेल्नुहुन्छ त, कुन गेम खेल्नुहुन्छ भनेको छ होइन. पोजिटिभ थिङ्किङ, राम्रो सकारात्मक विचार र डिसिप्लिन फलो गर्ने त्यस्तो किसिमको रुल चाहिँ एडप्ट गर्नको लागि चाहिँ कस्तो किसिमको प्रेजेन्टेसनहरू चाहिँ होइन कस्तो किसिमको कामहरू तपाईँहरूले गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूले लिस्टेड बनाएर चाहिँ लेख्नुपर्छ. लिस्ट बनाएर. ओके. पोजिटिभ थिङ्किङ र डिसिप्लिनरी रुल चाहिँ फलो गर्नको लागि एडप्ट गर्नको लागि कस्तो किसिमको काम गर्नुपर्छ त्योहरू लेख्नुपर्ने छ हामीलाई. त्यसमा हामीले भन्न सक्छौँ सेल्फलेस वर्क होइन, डिभोसन विथ वर्क, सेल्फलेस लभ, सेल्फलेस वर्क विथ डिभोसन होइन, थिङ्क पोजिटिभली, स्टे इन डिसिप्लिनरी. यस्तो यस्तो किसिमको एउटा लिस्ट बनाएर तपाईँले लेख्न सक्नुहुन्छ. सी नम्बरमा रहेको छ रिड द फलोइङ स्टोरी. हामीलाई एउटा स्टोरी दिएको छ एउटा सानो स्टोरी, त्यो हामीलाई पढ्नुपर्ने छ. ओके. देयर वाज अ भिलेज. एउटा ठाउँमा भिलेज थियो, एकादेशमा एउटा भिलेज थियो. देयर लिभड अ फ्यामिली इन द्याट भिलेज. त्यो भिलेजमा चाहिँ एउटा फ्यामिली बस्ने गर्दथ्यो. अल द मेम्बर अफ द्याट फ्यामिली युज टु गो टु वर्क. सबैजना फ्यामिली मेम्बर चाहिँ काममा जाने गर्दथ्यो सबैजना. द यङ्गेस्ट सन युज टु गो टु स्कुल. सबभन्दा कान्छो छोरा चाहिँ के गर्दथ्यो, स्कुल जाने गर्दथ्यो. He used to argue with the parents for not giving him to eat in the plate he liked most. He used to push his brothers while coming out of the class after the bell. उसै सबभन्दा सानो भएको हुनाले चाहिँ आफ्नो प्यारेन्ट्स आफ्नो घरमा मातापितासँग चाहिँ सधैँभरि झगडा गर्ने गर्थ्यो प्लेटको नियममा, खाना खाने प्लेटको नियममा. त्यो चाहिँ उनलाई मन परेको थियो, त्यो प्लेटमा खाना किन नदिएको भनेर. ऊ चाहिँ सधैँ जसो होइन, हि युज टु पुस हिज फ्रेन्ड्स, आफ्नो साथीहरूलाई धकेल्ने होइन अलिकति अफसजिलो बनाउने किसिमको कामहरू गर्ने गर्दथ्यो. वाइल कमिङ आउट अफ द क्लास आफ्टर द बेल. जब घन्टी बज्छ क्लासको होइन, अब क्लास सक्यो, टिफिन टाइम अथवा स्कुल सक्यो, छुट्टी भयो भन्ने बित्तिकै ऊ चाहिँ आफ्नो साथीहरू सबैलाई धकेलेर आउने काम गर्दथ्यो फिनिस भइसकेपछि. हि युज टु अराइभ स्कुल लेट एन्ड फाइट विथ अदर स्टुडेन्ट्स फर नट गेटिङ चान्स टु सिट इन द प्लेस अन द प्लेस हि प्रिफर्ड. ऊ जहिले पनि स्कुल ढिलो आउनु गर्दथ्यो र ढिलो आएपछि पनि आफ्नो साथीहरूसँग झगडा गर्दथ्यो. के को लागि चाहिँ ऊ आफ्नो भनेको ठाउँमा बस्न नपाएर. हि युज टु प्ले ड्युरिङ द टिफिन टाइम एन्ड वेन एभर हि लस्ट द गेम
he used to fight. के गर्ने गर्दछ ऊ आफ्नो टिफिन टाइममा दिउँसोको टिफिन टाइममा चाहिँ खेल्ने गर्दथ्यो र उसले खेल्दाखेरि गेम जे हार्यो भनेदेखि चाहिँ ऊ अरूसँग झगडा गर्ने काम पनि गर्दथ्यो. He used to come out at first by pushing other after school bell. जहिले पनि के गर्ने गर्दा उसले अरूलाई धकेलेर चाहिँ जहिले पनि फर्स्ट हुने काम गर्दथ्यो. अरूलाई धकेलेर स्कुलमा जहिले पनि घन्टी लगाइसकेपछि घन्टी जुन छुट्टीको अथवा बेल खाजाको घन्टी लाग्ने बेला टिनी घन्टी लाग्छ नि हैन त्यो टाइममा चाहिँ अरू सबै साथीहरूलाई ढकलेर कसरी हुन्छ ऊ फर्स्टमा आउने गर्दथ्यो. If he did not get such chance, he used to either cry or fight with the other. यदि उसले यस्तो किसिमको चान्स पाएन हैन यस्तो किसिमको दौडिने भाग्ने म्यानरलेस काम गर्ने पाएन भनेदेखि ऊ रुन्थ्यो हैन भनेदेखि के गर्थ्यो त झगडा गर्ने गर्दथ्यो. By seeing his activities, other friends used to be surprised. यस्तो किसिमको उसको एक्टिभिटिज हेरेर चाहिँ सबैजना साथीहरू सक पर्ने गर्दथ्यो अचम्म लाग्ने गर्दथ्यो. Because of such activities, ultimately he became alone. यस्तो किसिमको व्यवहारले गर्दाखेरि लास्टमा के भयो त अन्ततः ऊ एक्लो भयो यानी कि एलोन यानी कि एक्लो भयो. अब यहाँनिर के रहेछ त हेरौँ है त. Prepare a list of suggestion to the friend mentioned in the story to be given by following group. अब हामीले एउटा ग्रुप बनाएको छ त्यो ग्रुपमा चाहिँ आफ्नो एउटा लिस्ट बनाउनु पर्यो सजेसन साथीको लागि हैन जुन चाहिँ हामीले गर्नुपर्ने छ. ओके सजेसन टु बी गिभन बाई प्यारेन्ट्स. मातापितालाई दिने सजेसन के हो त यस्तो यस्तो बच्चाको लागि जुन हामीले प्यासेजमा पढेको छ एउटा स्टोरी हैन भर्खर लास्टमा के सजेसन दिन सक्छ त प्यारेन्ट्सले. सजेसन टु बी गिभन बाई प्यारेन्ट्स लिस्ट बनाउनु पर्ने छ है सजेसनहरूलाई हामीले चाहिँ. सजेसन टु बी गिभन बाई प्यारेन्ट्स सुड अलवेज बी पोलाइट नट टु फाइट विथ फ्रेन्ड्स. यस्तै किसिमको तपाईँहरूले लिस्ट बनाउन सक्नुहुन्छ. बी नम्बर रहेको छ सजेसन टु बी गिभन बाई फ्रेन्ड साथीद्वारा दिएको एडभाइस सजेसन भन्दैन हैन सजेसन एडभाइस त्यो पनि हामीले लिस्ट बनाएर लेख्नु पर्ने छ. सी नम्बर रहेको छ सजेसन टु बी गिभन बाई टिचर. त्यस्तो सजेसन जो चाहिँ आफ्नो शिक्षकले दिएको होस् त्यो लेख्नु पर्ने छ. ओके 5 नम्बर रहेको छ व्हाट इज द अल्टिमेट कन्क्लुजन अफ नवीन्द्र. What is the ultimate conclusion of Navindra? What would you do if you were in the place of Navindra? Discuss in class and make a list of ways out to control anger and present in your teacher. के भनेको छ त उसले यहाँनिर चाहिँ क्वेसनले चाहिँ नवीन्द्र चाहिँ यो स्टोरी पढेर चाहिँ नवीन्द्रले चाहिँ के कन्क्लुजन आयो त यत्रो लामो समयदेखिको यो हामीले पढिसकेपछि भन्ने कुरा उसले भनेको छ. What would you do if you were in the place of नवीन्द्र. नवीन्द्रको प्लेसमा ठाउँमा तिमी भएको भए तिमीले के गर्थ्यौ यो कुराहरू डिस्कस गर्नुपर्ने छ साथीभाइसँग बसेर र आफ्नो क्लासमा लिस्ट बनाएर लेख्नु पर्ने छ. ओके 6 नम्बरमा रहेको छ कन्डक्ट एन इलेक्सन कम्पिटिसन अन द टपिक डिसिप्लिन इज द फाउन्डेसन अफ एनी गेम. अल्सो म्यानेज सम इन्करेजमेन्ट टुवर्ड्स प्राइजेस फर दोज हु स्ट्यान्ड द फर्स्ट सेकेन्ड एन्ड थर्ड स्टुडेन्ट्स. एउटा यस्तो किसिमको कम्पिटिसन राख्नुपर्ने छ हैन जहाँ चाहिँ के हुन्छ डिसिप्लिन इज द फाउन्डेसन अफ एनी गेम. डिसिप्लिन एउटा त्यस्तो फाउन्डेसन हो जसले चाहिँ सम्पूर्ण गेमलाई चाहिँ बाँधेर राख्ने गर्दछ सम्पूर्ण गेमलाई जरुरत पनि छ. त्यस्तो किसिमको कुराहरू एरेन्ज गर्दै म्यानेज गर्दै हैन also manage some encouragement award prizes for those who stand in the first and the third students. तपाईहरुले चाहिँ यसको चाहिँ एन्सर लेख्नु पर्ने छ जहाँ चाहिँ हामीले चाहिँ एउटा कम्पिटिसन बनाउनु पर्ने छ. कम्पिटिसनमा चाहिँ डिसिप्लिन फलो गरेर कसरी चाहिँ गेमको फाउन्डेसन के हो चाहिँ अब डिसिप्लिन फलो गर्नु हो हैन त्यसमा चाहिँ कस्तो किसिमको इन्करेजमेन्ट हो. अल्सो म्यानेज सम इन्करेजमेन्ट किसिमको त्यो अवार्डहरू छ त्यो पनि लेख्नु पर्ने हुन्छ हैन अलिकति थप बनाएर. प्राइजेस फर दोज हु स्ट्यान्ड द फर्स्ट प्राइजहरू हैन ठुलो होस् सानो होस् भन्ने कुरा म्याटर गर्दैन गिफ्टको लागि तर पनि प्राइजेस फर्स्ट हुँदा सेकेन्ड हुँदा थर्ड हुँदाको अवार्ड अथवा प्राइजेसको बारेमा कुरा भएको थियो त्यसको बारेमा पनि हामीले चाहिँ त्यो एड गरेर चाहिँ एउटा कम्पिटिसन राखेर चाहिँ एउटा गेम खेल्नु पर्ने छ. ओके लेख्नु पर्ने छ यसको एन्सर. आई होप तपाईहरुले बुझ्नु भयो होला मैले भन्न खोजेको कुरा.
अब हामी आजलाई यति नै गर्नेछौँ, किनकि हामीले आजको भिडियोमा क्लास 8 को मोडल एजुकेसनको युनिट 5 को लेसन 1 पढ्यौँ, जहाँ हामीले लेसन पनि पढ्यौँ र त्यसको एक्सर्साइज पनि गरेका छौँ। आई होप मैले भन्न खोजेको कुरा तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू छ, तपाईँलाई जुन कन्फ्युजन भइरहेको छ भनेदेखि तपाईँहरूले हाम्रो नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको यो नम्बरमा फोन गरेर सोध्नुहुन्छ, प्लस हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी कमेन्ट पनि रेस्पोन्स गर्नेछौँ। Okay, thank you so much everyone. Have a nice day.